नमस्कार, म डाक्टर प्रसाद धिताल। तपाईँलाई हार्दिक स्वागत छ। हामीसँग आज हुनुहुन्छ माओवादी केन्द्र लुम्बिनी प्रदेश सदस्य नरेन्द्र नेउपाने, विद्यार्थी नेता, एकदम क्रियाशील राजनीतिज्ञ हुनुहुन्छ। हिजो आज के गर्दै हुनुहुन्छ नि? अहिले हाम्रो पार्टीको केन्द्रको, प्रदेशको र जिल्ला समन्वयको बैठक बसिसकेपछि हजुर, अहिले मेरो जिम्मेवारी कोलपुर नगरपालिकाको कमिटीको इन्चार्जका रूपमा जिम्मेवारी छ। त्यसैले वडाका बैठकहरू बसाउने, पार्टी सदस्यता नवीकरण गर्ने, पार्टी सदस्यता, नयाँ सदस्यता आवेदनहरू लिने, टोल टोलमा भेटघाट गर्ने, जनताका समस्याहरूलाई सुन्ने, त्यसलाई समाधान गर्ने, त्यही कुरामा क्रियाशीलताका साथ लागिएको छ। भनेपछि यहाँ अहिलेबाट मेयरको तयारी गर्दै हुनुहुन्छ भन्नु बुझ्नु पर्यो। त्यो कुरा मात्रै त होइन, पार्टीले, नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्रले निर्वाचन जित्नुपर्छ र अब क्यान्डिडेटको सवालमा जाँदा पार्टीले अब कसलाई अगाडि बढाउँछ, जसलाई बढाउँछ त्यसले नै जित्नुपर्छ। नेकपा माओवादी केन्द्रले निर्वाचन जित्नुपर्छ भन्ने तयारीसहित त्यसको निम्ति म अहिले इन्चार्जको जिम्मेवारीमा भएको हुनाले मैले आफ्नो कर्मक्षेत्रमा काम गर्नुपर्छ भनेर म चाहिँ लागिरहेको छु। नेकपा एमाले र नेकपा माओवादी केन्द्र एक भएर नेकपा भइसकेपछि जुन जनतामा एउटा उल्लास थियो, फेरि विघटनको बाटो गइसकेपछि एक किसिमको निराशाजनक बाटो छ अथवा जनता निराश छन्, जनताले चाहिँ कसरी अगाडि जाने भन्ने अलमल छन् भन्ने भनाइ छ नि, के बुझ्नुहुन्छ तपाईँ? जनताको बिचमा गएपछि कस्तो आभास पाउनु? स्वाभाविक हिसाबले प्रश्न उठ्नु स्वाभाविक हो। नेपालका दुईवटा ठुला कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आएर समाजवाद ल्याउनुपर्छ र समाजवाद स्थापना गर्नुपर्छ, जनतालाई समृद्धि र विकास दिनुपर्छ भन्ने उद्देश्यसहित कम्युनिस्ट पार्टीहरूको बिचमा एकता भएको थियो। केपी ओली तत्कालीन प्रधानमन्त्री र तत्कालीन नेकपाको अध्यक्षका रूपमा पनि जिम्मेवारीमा रहनुभएका केपी ओलीको दम्भ, घमण्ड, महत्त्वाकांक्षा र अहङ्कारका कारणले गर्दा न नेकपा रहन सक्यो, न त नेकपा एमाले नै सिङ्गो रहन सक्यो। यसको यो असर त कम्युनिस्ट आन्दोलनभित्र देखिने प्रश्न चाहिँ भइहाल्यो नै। तर नेकपा माओवादी केन्द्र एउटा पवित्र उद्देश्यसहित, जिम्मेवारी बोधका साथ, जनताको चाहनालाई पुरा गर्ने र जनताको भावनालाई पुरा गर्ने उद्देश्यसहित एकताबद्ध भएर अगाडि जानुपर्छ, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नुपर्छ भनेर लागेको थियो। केपी ओलीको घमण्डले गर्दा नेकपा माओवादी आफ्नो ठाउँमा फर्किनुपर्ने र एमाले आफ्नो ठाउँमा फर्किनुपर्ने स्थिति भयो। माओवादी सम्बद्ध कार्यकर्ता पङ्क्तिमा निराशा चाहिँ देखिएको छैन। हामीले हिजो जुन विचार सिद्धान्त लिएर हामी अगाडि बढेका थियौँ, कहीँ न कहीँ हामी चाहिँ बिचमा अलिअलि विचलन हुन खोजेको हो कि भन्ने चिन्ता र चासो थियो। अहिले यो समय र परिस्थितिले हामीलाई चाहिँ पुनः एकचोटि चाहिँ क्रान्तिकारी भएर अगाडि बढ्नुपर्ने हाम्रो जिम्मेवारी, दायित्व चाहिँ हामीलाई प्राप्त भएको छ। हामीले त्यो पुरा गर्नुपर्छ भन्ने त्यो पङ्क्तिमा छ। तर अब जनतामा जाँदा कम्युनिस्ट पार्टीहरू विभाजन भए यसले गर्दा समस्या आउँछ कि भन्ने केही चिन्ताहरू छन्। हामी क्लियर गर्दै गइराखेका छौँ। यो एउटा प्रतिक्रियावादी चरित्रलाई सुधार गरेर क्रान्तिकारी बनाउन कोसिस गरिएको थियो, त्यो गर्न सकिएन। उनीहरू चाहिँ फर्केर उही ठाउँमा गए, बैलगाडातिरै फर्किएर गए। त्यसैले तपाईँहरू नआत्तिनुहोस्, हामीले परिवर्तनका एजेन्डा जुन उठाएर हामी अगाडि बढेका थियौँ त्यसलाई वैज्ञानिक समाजवादमै पुर्याउने लक्ष्यसहित अगाडि बढ्छौँ भन्दा जनतामा एउटा बिस्तारै चाहिँ उमङ्ग, उत्साह जाग्दै गएको छ। एजेन्डाप्रतिको केन्द्रीकरण हुन्छ भन्ने कुराको विश्वास हामीले लिएका छौँ। यहाँ विशेष गरी नरेनजी, तपाईँ विद्यार्थी राजनीतिमा केन्द्र सम्हालेको मान्छे र यता पार्टी राजनीतिमा अहिले एकदम सक्रिय क्रियाशील एउटा योद्धाको रूपमा देखिनु भएको छ। के भिन्नता पाउनु भएको छ विद्यार्थी राजनीतिमा र अहिले पार्टी मेन लाइनमा यहाँको क्रियाशीलता? यो कस्तो हुँदो रहेछ भने, जनवर्गीय सङ्गठनमा काम गर्दा ओभरअल्ली बाह्य हिसाबले काम गरिन्छ। अलिकति त्यसको चाहिँ सतै मसिनो तरिकाले काम गर्ने चाहिँ हुँदैन, सतै प्रकृतिको हुँदो रहेछ। पार्टीमा काम गर्दा अहिले मसिनो तरिकाले पब्लिकका बिचमा जाने, जनताका समस्यालाई बुझ्ने, जनताका समस्यालाई लिएर समस्याहरूलाई समाधान गर्नका निम्ति प्रशासनिक निकायदेखि अरू निकायहरूसम्म पुग्ने
एउटा गम्भीर जिम्मेवारी बोध हुने रहेछ। विद्यार्थी आन्दोलनले मलाई सिकाएको कुरा के हो भने खास गरी विषयलाई बुझ्ने र त्यसलाई बदल्नका निम्ति प्रयत्न गर्ने र क्रियाशीलताका साथ खट्ने एउटा चाहिँ स्पिरिट विद्यार्थी आन्दोलनले मलाई दिएको। आज म जहाँ छु विद्यार्थी आन्दोलनबाट प्राप्त उपलब्धि नै हो, त्यसलाई म बिर्सिन पनि चाहन्न र बिर्सिन पनि सक्दैन, किनभने मलाई एउटा ठुलो मैले उपलब्धि प्राप्त गरेको छु। त पार्टी आन्दोलनमा रहँदा विद्यार्थीमा हामीले विद्यार्थी एउटा मात्रै सङ्गठन चलाउँथ्यौँ, पार्टीमा आउँदा पार्टीभित्रका अरू जनवर्गीय सङ्गठनहरू विभिन्न जनवर्गीय सङ्गठनहरू सञ्चालन गर्नुपर्ने, पार्टीले एउटा अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने, जनताको बिचमा घर दैलोमा पुग्नुपर्ने, उहाँहरूको गुनासाहरू समस्याहरू सुन्नुपर्ने, थुप्रै कुराहरू यो एउटा भेग विषयभित्र प्रवेश गरेर काम गर्दाखेरि कोही जटिलताहरू पनि हुन्छन्, तर चाहिँ त्यसको चाहिँ अनुभूति चाहिँ सकारात्मक हुँदो रहेछ र मैले धेरै कुरा पार्टीको जिम्मेवारीमा आएपछि धेरै कुरा सिक्ने र त्यसलाई लागू गर्ने अवसर पनि प्राप्त गरेँ। यहाँको क्षेत्रमा विशेष गरी बाँकेको क्षेत्र नम्बर 1 अथवा कोलपुर क्षेत्रमा हामी हेऱ्यौँ र समग्र नेपालमै हेऱ्यौँ भने 74 अगाडिको नेकपा माओवादी केन्द्रको एउटा अवस्था र 74 पछि फेरि नेकपा भएको अवस्था र अहिले फेरि नेकपा माओवादी केन्द्र नै रहेको अवस्था के छ? अवस्था के हो? यो अवस्थाका हिसाबले हेर्दाखेरि 64 अगाडि 64 पछि नेपालमा माओवादी सबभन्दा ठुलो शक्तिका रूपमा उदय भएर आयो र जनताले विश्वास गरे। हामीले त्यही ताकतलाई कायम राखिराख्न सकेनौँ। त्यसको हाम्रो आन्तरिक समस्याका हिसाबले पनि लिनुपर्छ। बाह्य कुरालाई सहायक बनाएर आन्तरिक समस्या प्रधान बनाएर हामीले जानुपर्छ। हामीले त्यो कुरालाई सकेनौँ। त्योभन्दा पछि आइपुग्दाखेरि हामीले स्थानीय 70 को निर्वाचनमा हाम्रो पोजिसन चाहिँ हामी फेरि 3rd पोजिसनमा आइपुग्यौँ र स्थानीय निर्वाचनमा हाम्रो पोजिसन चाहिँ पनि त्यही स्थिर अवस्थामा नै रह्यो, तेस्रो पोजिसनको स्थितिमा नै रह्यो र अहिलेको अवस्था पनि त्यही ठाउँमा नै रहेको छ। नेकपा भइसकेपछि हाम्रो नेकपा भइसकेपछि र त्योभन्दा पछाडि माओवादी छुट्टै भइसकेपछि पनि हाम्रो पोजिसन त्यो ठाउँमा छ। तर हामीले टोटल राजनीतिक परिवर्तनमा हामीले निर्वाह गरेको भूमिकाको एङ्गलबाट हेर्नुपर्छ। निर्वाचनमा कहिले हामी सानो पनि हुन सक्छौँ र ठुलो पनि हुन सक्छौँ। हिजो अहिले ठुला भएका दलहरू साना थिए र हामी ठुलो जिम्मेवारीमा र भूमिकामा थियौँ र आज हामी चाहिँ तेस्रो पोजिसनमा छौँ र त्यो पोजिसन हामीले प्राप्त गरेका छौँ। तर हामीले उठाएका एजेन्डाका हिसाबले हामीले आज परिवर्तन जे भएको छ, समग्र परिवर्तन जहाँ आइपुगेको छ, त्यो परिवर्तनको एङ्गलबाट संघीयता, समावेशिता, धर्मनिरपेक्षता, समानुपातिक प्रणाली, समावेशिता हामीले जुन ल्यायौँ, आज सिंहदरबारको अधिकार गाउँसम्म ल्याएर जनतालाई अधिकार सम्पन्न बनाएका छौँ। यो एजेन्डाका हिसाबले चाहिँ एजेन्डाको एङ्गलबाट हेर्दाखेरि हामी फर्स्ट पोजिसनमा छौँ र जनताको अधिकार माओवादीले नै स्थापित गरेको हो। यो कुरामा हामी क्लियर हुन जरुरी छ। आज निर्वाचन क्षेत्र नम्बर 1 मा अहिले पनि हाम्रो पोजिसन चाहिँ हामी फर्स्ट पोजिसनमा हुन्छौँ भन्ने कुरा नै हामीलाई लागिराखेको छ। यो बाँके निर्वाचन क्षेत्र नम्बर 1 मा आज हामी फर्स्ट पोजिसनमा हुन्छौँ, किनभने एमाले विभाजित अवस्थामा पुगेको छ। दुईटा धारमा, केपी ओली र माधव नेपालको दुईटा धारमा चाहिँ एमाले विभाजित अवस्थामा पुगेको छ। कङ्ग्रेसको भूमिकाका हिसाबले हेर्दा जहाँ उनीहरूले चाहिँ स्थानीय सरकार प्राप्त गरेका छन्, त्यहाँ भ्रष्टाचार, बेथिति लगायतका थुप्रै समस्याहरू र उनीहरूभित्रको पनि आन्तरिक द्वन्द्व लगायतका कुराहरूले गर्दाखेरि त्यहाँभित्र पनि जनताको चाहिँ आकर्षण देखिने खालको स्थिति भएन। लामो समयदेखि उनीहरूले चाहिँ सत्ता सञ्चालन गर्दाखेरि पनि यहाँको विकास निर्माणमा खास गरी योगदान पुर्याउन नसकेको एङ्गलबाट पनि अहिले चाहिँ त्यहाँ चाहिँ जनता चाहिँ केन्द्रित हुने अवस्था देखिएन। आज हामीले माओवादी केन्द्रका सांसदहरूले, सङ्घ र प्रदेशका सांसदहरूले निर्वाचन जितिसकेपछि राप्तीपारीमा एउटा विकासको लहर चाहिँ छाएको छ। र पछाडि परेको राप्तीपारीका इलाकाहरूमा जहाँ पिच बाटो पुगेको छ, बत्ती पुगेको छ, यहाँका अरू विभिन्न स्कुलहरूमा चाहिँ आज स्कुलहरूका टिनका छाना हटाएर पक्की ढलान गरेका स्कुलका भवन निर्माण गर्ने काम भएको छ। ठाउँ ठाउँमा
केन्द्रदेखि प्रदेशदेखिका बजेटहरूबाट चाहिँ ठाउँ ठाउँमा बाटाहरू पिच गर्ने कुरा भएको छ, रोजगारीका अवसर सिर्जना गर्ने कुरा भएको छ। यो सबैले गर्दा मान्छेमा चाहिँ मासमा जनतामा पब्लिकमा के आकर्षण देखिराखेको छ मैले भने माओवादीले चाहिँ गर्छ, बिचमा माओवादीले गर्छ, त्यो भूमिका निर्वाह गर्छ, जनताकै निम्ति माओवादी लडेको, सर्वहारा वर्गको अधिकारका निम्ति लडेको, दलित महिला जनजाति होइन विभिन्न धार्मिक समुदायहरू उनीहरूको अधिकारका निम्ति चाहिँ माओवादी लडेको हो र यसले चाहिँ यो अधिकार चाहिँ स्थापित गराएकै हो र विकास निर्माणमा पनि माओवादीले गर्छ। बिचमा माओवादी चाहिँ एकताबद्ध भएर आफ्नो शक्तिलाई बचाउन सकेन। तपाईँहरूको समस्या अलिकति त्यहाँ रह्यो। अब केन्द्रित भएर एकचोटि मासमा पुग्नुहोस्, तपाईँहरू चाहिँ एक नम्बरमा कायम रहनुहुन्छ भनेर जनताले सुझाव दिइराखेको पो पाउँछु त म त। भनेपछि हिजोको अवस्था र आजको अवस्थामा फरक देख्नुहुन्छ? हिजो म त 64कै अवस्थातिर चाहिँ अब माओवादी फेरि फर्किन्छ, रिभाइभ हुन्छ भन्ने कुराको चाहिँ मेरो बुझाइ छ र हामी त्यो कुरामा मेहनत गरिराखेका छौँ। किनभने जनताका समस्या जे थिए त्यो समस्याको डायग्नोसिस गरेर हामीले उपचार खोज्यौँ भने, उपचारमा हामी गयौँ भने त्यो ठाउँमा पुग्ने हो। जनताको समस्या समाधान गर्ने पार्टी माओवादी पार्टी हो भन्ने कुरा हामीले जनतालाई चाहिँ हिजो बुझायौँ। 64मा चाहिँ एउटा हामीले शक्तिशाली शक्तिका रूपमा आएर चाहिँ संविधान निर्माण गर्ने ठाउँसम्म हामी आएर जनतालाई को अधिकार स्थापित गऱ्यौँ। आज पनि हामीले त्यो कुरा बुझाएर विकास, समृद्धि, रोजगारी लगायतका कुराहरू सिर्जना गर्दै समाजवादमा जाने हो है। अब जनताले अब नेपालको राजनीतिमा समाजवादको एजेन्डा चाहिँ अबको एजेन्डा हो भनेर हामीले बुझाएर जाँदा हामी त्यो ठाउँमा पुग्छौँ। अब हामीले फरक ढङ्गले उठाउँछौँ। संसदीय व्यवस्थामै आजको जे संसदीय व्यवस्था छ त्यो संसदीय व्यवस्थामा अब माओवादी रहन्न। हामीले संसदीय व्यवस्था यो निर्वाचन प्रणालीको विषयमा पनि हामीले एउटा डिबेट, नयाँ डिबेट लिएर जाने हो। निर्वाचन प्रणाली पूर्ण समानुपातिक निर्वाचन प्रणालीको पक्षमा हामीले चाहिँ जनताका बिचमा हामीले लिएर जाने हो र त्यो आन्दोलनमा अब हामी अगाडि बढ्ने हो। यो राष्ट्रको कार्यकारी प्रमुख राष्ट्रपति प्रत्यक्ष जनताबाट निर्वाचित हुनुपर्छ। जनतामा आज पनि जस्तो गरिबी र सम्पन्नताको स्तरमा जुन असमानता देखिएको छ, पर क्यापिटा इन्कममा जुन चाहिँ असमानता देखिएको छ, त्यो असमानता अन्त्य गर्नका निम्ति र एउटा समानता कायम गर्नका निम्ति वैज्ञानिक समाजवाद आवश्यकता हो। आजको हाम्रो कार्यदिशा त्यो हो। त्यो कार्यदिशामा जानका निम्ति एकचोटि नयाँ मुभमेन्टमा हामी जान्छौँ है भनेर हामीले जनताका बिचमा लिएर जाँदा हामीले माओवादीलाई रिभाइभ गरेर नयाँ ठाउँमा पुर्याएर लिएरै जान्छौँ र नेपालमा अरू कम्युनिस्ट भन्नेहरू र अलिकति रेडिकल कम्युनिस्टहरू छन् भने उनीहरूलाई ध्रुवीकरण गर्दै हामी अगाडि बढ्छौँ र एउटा नयाँ ठाउँमा पुग्छौँ भन्ने कुरामा म त विश्वस्त छु। नरेशजी, अहिले यहाँलाई थाहा छ एकदम ताजा र तातो विषय एमसिसी आछ। यसमा चाहिँ विभिन्न किसिमका आरोपहरू प्रत्यारोपहरू लागिरहेछन् सत्ता पक्ष। अब यहाँहरू सत्ता पक्ष पनि हुनुहुन्छ यो समयमा। विशेष गरी सत्ता पक्षको एउटा धारले चाहिँ एमसिसीका लागि हस्ताक्षर गरिसकेको अवस्था र अहिले चाहिँ सडकमा एउटा युवा लहर चाहिँ यो एमसिसीको विरुद्धमा रहेको अवस्था र कता कता नेपाली जनता, समग्र नेपाली जनता पनि एमसिसीको विरुद्धमा भएको अवस्था र यो बेलामा यहाँको पार्टी र यहाँहरूले के गर्दै हुनुहुन्छ? के छ यसको यो प्रति यहाँहरूको धारणा? एमसिसीका सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको प्रष्ट धारणा र उसको आधिकारिक धारणा के सार्वजनिक भइसकेको छ भने एमसिसीका केही बुदाहरू संशोधन नगरी एमसिसी चाहिँ लागू गर्न सकिँदैन। अमेरिकाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीका बारेमा चाहिँ उसले केही बुदाहरू प्रष्ट गर्नुपर्छ भन्ने कुराका बारेमा हामीले स्पष्टतापूर्वक राखेका छौँ र अध्यक्ष प्रचण्डले पनि एमसिसीको उपाध्यक्षसँग भेट्दाखेरि पनि राजनीतिक सहमति चाहिन्छ र तपाईँहरूको स्पष्टता चाहिन्छ अनि मात्रै हामीले एमसिसीलाई अगाडि बढाउँछौँ भन्ने कुरा क्लियर भन्नुभएको छ। हामी यहाँ कन्फ्युजनमा छैनौँ। आजकै जे आधारमा एग्रिमेन्ट भएको छ, जे आधारमा एमसिसीका प्रस्तावनाहरू उसका चाहिँ बुदाहरू तयार भएका छन्, त्यो आधारमा एमसिसी पारित गर्न सकिँदैन भन्ने कुरा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले प्रष्ट हिसाबले राखेको छ। एमसिसीका नाममा इन्डो पेसिफिक रणनीति अन्तर्गत अमेरिकाले उसले आफ्नो फौजी स्ट्राटेजीमा राख्ने गरी नेपालमा एमसिसी लागू गर्न खोजेको कुरा जुन देखिएको छ, त्यो कुरासँग चाहिँ हामी कुनै पनि हालतले सहमत हुन सक्दैनौँ। एमसिसी नेपालको संविधानभन्दा माथि हुन कदापि सक्दैन। एउटा सानो 50-55 अरबको चाहिँ फन्डिङ दिएर नेपालमा उसले चाहिँ हस्तक्षेप गर्ने, नेपालमाथि हस्तक्षेप गर्ने र
रणनीतिक हिसाबले भोलि चाहिँ अफगानिस्तान र होइन त्यो के अरे भियतनाम जस्तो बनाउने स्थितिमा चाहिँ अमेरिका आउन पनि सक्छ, त्यो कुरा हाम्रा लागि स्वीकार्य छैन। हामी अमेरिकाको सहयोग लिन तयार छौँ, तर केमा भने हामी उसबाट ऋण सहयोग पनि लिन्छौँ, अनुदान ग्रान्ट पनि लिन सक्छौँ, तर उसको अनुबन्ध बनेर नेपालको अस्मितालाई बेचेर, नेपालको स्वाभिमानलाई बेचेर, नेपालको सार्वभौमिकतालाई बेचेर हामी चाहिँ त्यो फन्ड स्वीकार गर्न तयार छैनौँ भन्ने कुरा हामीले प्रश्न हिसाबले भनेका छौँ। सत्ता साझेदारीको प्रश्न आफ्नो ठाउँमा छ र यो माओवादी केन्द्रले अहिले चाहिँ एमसिसीभित्र भएका प्रावधानहरू उसको संशोधन नभइकन चाहिँ एमसिसी पारित गर्न सकिँदैन भन्ने कुरा हामीले क्लियर भनेका छौँ। यो केपी ओलीको जस्तो चाहिँ दोहोरो डिलमा चाहिँ हामी छैनौँ, एमाले जस्तो चाहिँ दोहोरो डिलमा चाहिँ हामी छैनौँ। हामीले प्रश्न जे कुरा राखेका छौँ, हिजो पनि त्यही कुरा राखेका छौँ, आज पनि त्यही कुरा राखेका छौँ। एमसिसीमा भएका प्रावधानहरू जो चाहिँ नेपालको हित विपरीतका प्रावधानहरू संशोधन गर्नु पर्यो। यो इन्डो पेसिफिक रणनीति अन्तर्गत होइन भन्ने कुरा चाहिँ अमेरिकाले क्लियर गर्नु पर्यो र नेपालमा आउने ग्रान्टको चाहिँ अडिटिङ लगायतको कुरा नेपालले नै गर्न पाउनु पर्यो। नेपालमै त्यो कुरा चाहिँ टुङ्ग्याउन नेपालले नै गर्न पाउनु पर्यो। त्यसको खास गरी उसले अमेरिकाले चाहिँ आफ्नो स्वार्थका निम्ति नेपालमाथि चाहिँ जुन गिद्दी नजरका हिसाबले हेर्न खोजेको छ त्यो कुरा चाहिँ क्लियर हुनु पर्यो भन्ने कुराको बारेमा हामीले क्लियरली भनेका छौँ। सत्तामा हुँदा एउटा, बाहिर हुँदा अर्को प्रकृतिको चाहिँ हामीले कुरा गरेका छैनौँ। प्रश्न हिसाबले हामीले एमसिसी संशोधन नभइकन, एमसिसीका प्रावधानहरू संशोधन नभइकन र अमेरिकाले त्यो कुरा क्लियर नगरिकन एमसिसी चाहिँ पारित गर्न सकिँदैन र हामी पारित गर्दैनौँ भन्ने कुरा प्रश्न हिसाबले हामीले राखेका छौँ। त्यहाँ कुनै कन्फ्युजनै छैन। भनेपछि यहाँहरू एमसिसीको विरुद्धमा हुनुहुन्छ भन्ने बुझ्नु पर्यो। हामी एमसिसीको विरुद्धमा, टोटल एमसिसी भन्ने शब्दको एउटा कुरा होला, अमेरिकाको ग्रान्टको विरुद्धमा भन्दा पनि अमेरिकाको इन्ट्रेस्ट सहितको ग्रान्ट, स्वार्थ सहितको ग्रान्टको चाहिँ विरुद्धमा नै हामी छौँ। राष्ट्रिय स्वाधीनता, स्वाभिमान र आत्मनिर्णयको अधिकारमाथि अंकुश लगाउने गरी कसैले पनि दिएको चाहिँ हामी चाहिँ त्यो ग्रान्ट चाहिँ हामी स्वीकार गर्न सक्दैनौँ। निशर्त तरिकाले अमेरिकाले चाहिँ सहयोग गर्छ भने त हामी लिने भनेका छौँ। नि त निशर्त तरिकाले गर्नु पर्यो, तर उसले आफ्नो स्वार्थका निम्ति गर्ने। अहिले एमसिसी जुन तरिकाले एमसिसीको चाहिँ बुदाहरू उल्लेख भएर आएको छ, उसले स्वार्थसहित आएको छ। यो अहिलेको एमसिसीको प्रावधान को त हामी पक्षमै छैनौँ र विरुद्धमा छौँ। भनेपछि अहिलेको एमसिसीमा यहाँहरूको आन्दोलन मात्रै भएन, मौन समर्थन रह्यो विरुद्धको? होइन, हामी त विरोध पनि गरिराखेका छौँ। नेपालको जनताले, युवा तागतले, सबैले मासले चाहिँ रिजेक्ट गरिसकेको कुरा अमेरिका जबरजस्त दिन किन चाहन्छ? यसका पछाडि पनि दालमे कुछ काला है भन्ने छ नि त। त्यो कुरा चाहिँ नेपालमा चाहिँ हामीलाई चाहिँदैन भनेर एउटा ठुलो जनमानसले भनेको छ, होइन? ठुलो जनमानसले चाहिँ चाहिँदैन भनिरहेछ, अनि चाहिँ ऊ चाहिँ जबरजस्त लिनुहोस् कि लिनुहोस्, होइन लिदिनुहोस् कि लिदिनुहोस् भनेर पुरा लागै छ भनेपछि त्यो एमसिसीमा चाहिँ उसको इन्ट्रेस्ट के हो त? उसले चाहिँ एमसिसीको बेस बनाउनु, उसले कहाँ बनाउँछ? मुस्ताङ किन हेरिरहेछ? मधेस किन हेरिरहेछ? नेपालमा चाहिँ उसले ग्रान्ट दिँदाखेरि इन्डियासँगको सहमति किन चाहिएको छ उसलाई, होइन? दक्षिण एसियामा उसले चाहिँ जसरी आज अमेरिकाले दक्षिण एसियामा बेस बनाएर उसले वरिपरिको खास गरी शक्ति सम्पन्न देशहरूसँग चाहिँ उसले आफ्नो राजनीतिक स्वार्थ पुरा गर्नका निम्ति अलिकति विकासोन्मुख देशहरूमा ग्रान्टका नाममा त्यहाँभित्र प्रवेश गर्ने, सियो बनेर प्रवेश गर्ने र मुसल बनेर निस्किने जुन प्रवृत्ति छ, त्यो प्रवृत्ति त स्वीकार्य हुनै सक्दैन नि त। हामी त वीर गोर्खालीका सन्तान हौँ, सगरमाथाको उच्च शिरमा चाहिँ भएका हामी सन्तान हौँ र नेपालीहरूमा यो स्वाभिमानका पक्षमा, स्वाधीनताका पक्षमा चाहिँ नेपालीहरू लड्छन्। नेपालीले चाहिरहेका छैनन्, रिजेक्ट गरिरहेछन्। अमेरिकाले लैजानुहोस् कि लैजानुहोस् भनेर जबरजस्ती गरिरहेछ, होइन? यसको पछाडिको कारण के छ? कारण त स्वार्थ छ कि छैन भन्ने कुरा चाहिँ हेर्ने हो। भनेपछि अब एमसिसी जुन ग्रान्ट छ त्यो ग्रान्ट त खर्च भइसक्यो, त्यसैले पनि नेताहरू बाध्य छन् यो पास गर्न भन्ने भनाइ आछ नि बाहिर। अनि एमसिसीको ग्रान्टको केमा खर्च भयो? एमसिसीको उसले चाहिँ प्रशासनिक संयन्त्र बनाएर उसले चाहिँ आफ्नै कर्मचारी राखेर
अमेरिकाबाटै त्यो ग्रान्टको कति पैसा चाहिँ यहाँहरूले रिसर्च गर्नु होला, मसँग डेटा चाहिँ सबै अहिले चाहिँ एभाइलेबल भएन र यो ग्रान्टको झन्डै 50% एराउन्डमा उनीहरूले प्रशासनिक खर्च गर्ने र त्यो पैसा चाहिँ फर्केर अमेरिका जाने हो। ग्रान्टभित्र चाहिँ नेपालले पनि त्यहाँ कन्ट्रिब्युसन गर्नुपर्ने हो, नेपालको पनि चाहिँ साझेदारीमा लगानी गर्नुपर्ने कुरा हो। त्यसैले अमेरिकाको ग्रान्ट चाहिँ अहिले चाहिँ खर्च पनि भएको छैन र खर्च गरिएको पनि छैन। नेताहरूलाई कुनै क्राइसिस छैन, त्यो कुरामा क्राइसिस होइन। अमेरिकाको एउटा चाहिँ उसले चाहिँ अमेरिकाले बनाएको एउटा कम्पनी हो। हिजो चाहिँ के अरे बेलायतले बनाएको इस्ट इन्डिया कम्पनी जस्ता चाहिँ कम्पनीहरू बनाएर उसले चाहिँ उपनिवेशिकता कायम गरेको थियो। आजको बेलामा एमसिसीका नाममा चाहिँ अर्को उपनिवेशिकता त आजको दुनियाँमा होइन, यो 21औं शताब्दीको दुनियाँमा दुनियाँका देशहरूले स्वतन्त्र मुलुकहरूले त स्वीकार गर्न सक्दैनन् नि। त्यसैले कुनै यहाँ क्राइसिस छैन, नेताहरूलाई पनि कुनै जटिलता पनि छैन। त्यो होइन पार्टीगत हिसाबले कुन पार्टीका नेताहरूलाई अरू पार्टीका नेताहरूलाई के भयो, कुन कुन अप्ठ्यारो परेको छ, के परेको छ, त्यो चाहिँ हामीलाई थाहा हुने कुरा पनि भएन। तर नेपालको मास पनि त्यसको चाहिँ विरुद्धमा देखिन्छ र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र पनि त्यसको चाहिँ प्रष्ट हिसाबले त्यो एमसिसीको आजको अहिलेको प्रावधान अनुसार चाहिँ हामी चाहिँ एमसिसीमा चाहिँ एग्रिमेन्ट गर्नै सक्दैनौँ, संसदमा चाहिँ हामीले पारित गर्न सक्दैनौँ भनेर हामीले प्रष्ट हिसाबले कुरा राखिराखेको हुनाले हामीलाई अप्ठ्यारो छैन। नरजी, यहाँ विशेष गरी हिजो पूर्व केन्द्रीय अध्यक्ष विद्यार्थीको हुनुहुन्छ हाम्रो नेकपा माओवादी केन्द्र निकटको र अहिले पनि अब प्रदेश र समग्र देशकै एउटा चासो राख्ने र जनताको भावना बुझ्ने किसिमले गइरहेको अवस्था देखिन्छ। यो बेलामा म यहाँलाई हिजो हामीले हेऱ्यौँ संसदभित्र जुन किसिमको एउटा एक किसिमको जुन देखियो नि, यो चाहिँ के मूल्याङ्कन गर्नुहुन्छ र विशेष गरी अग्नि सापकोटा सभामुख माननीय सभामुखलाई मान्दैनौँ भन्ने किसिमका भर्सेसहरू बाहिर आइरहेछन् र प्रतिपक्षले अवरुद्ध गरेका छ सदन र यसलाई के भन्नुहुन्छ? प्रजातान्त्रिक प्रणालीमा र लोकतान्त्रिक प्रणालीमा चाहिँ सत्तापक्ष र प्रतिपक्षको कल्पना चाहिँ संविधानले र कानुनले गरेको हुन्छ। प्रतिपक्षको भूमिका रचनात्मक र आलोचनात्मक हुनुपर्छ भन्ने कुरा चाहिँ कानुनले चाहिँ कल्पना गरेको छ। तर प्रतिपक्षको भूमिका चाहिँ ध्वंसात्मक प्रकृतिको हुनु हुँदैन। ध्वंसात्मक प्रकृतिको भयो भने कानुन चाहिँ त्यसपछि सक्रिय हुन्छ भन्ने कुरा पनि त्यहाँ चाहिँ खास गरी प्रष्ट हिसाबले चाहिँ उल्लेख गरिएको छ। अहिले प्रतिपक्षको रोल र भूमिका र उनीहरूले व्यक्त गर्ने शब्द, उनीहरूको प्रस्तुति सबै कुरालाई हेर्दाखेरि एक बेला चाहिँ उहाँहरूबाटै अभिव्यक्त भएको थियो बान्दरी प्रवृत्ति भन्ने, त्यो प्रवृत्ति चाहिँ देखा परेको जस्तो देखिन्छ। संसदमा जुन गतिविधि जुन ढङ्गले उहाँहरू प्रस्तुत हुनुभएको छ, प्रतिपक्ष दलका सांसदहरू जसरी प्रस्तुत हुनुभएको छ, उहाँहरूले चाहिँ संसदीय मर्यादालाई पनि उल्लङ्घन गरेर विरोधका नाममा अभद्र व्यवहार, अभद्र शैली, अशिष्ट भाषा प्रयोग गरेर जसरी चाहिँ आउनुभएको छ, त्यो एकदमै गलत ढङ्गले आउनुभएको छ। सभामुखमाथि जुन ढङ्गले उहाँहरूले चाहिँ अभिव्यक्ति दिनुभएको छ त्यो अत्यन्तै गलत छ। अमर्यादित शब्द प्रयोग गर्नुभएको छ। सभामुखले कानुनमा आफूसँग रहेको अधिकारलाई प्रयोग गरेर अगाडि बढाउनु भएको छ, संसदलाई अगाडि बढाउनु भएको छ। संसदभित्र प्रतिपक्षले विरोध गर्ने हो, रचनात्मक विरोध गर्ने हो र त्यो ढङ्गले सभामुखमाथि नै हमला गर्ने, सांसदहरूमाथि हमला गर्ने, संसद भवनभित्र तोडफोड गर्ने होइन, यो पुरै अशिष्ट प्रकारले उहाँहरू चाहिँ जुन ढङ्गले प्रस्तुत भन्नुभएको छ त्यो गलत छ। उहाँहरूले चाहिँ संसदीय मर्यादालाई सिक्नुपर्छ। भनेपछि मैले लामो समयदेखि संसदीय अभ्यास गरेर आएका पार्टीहरू, हामीलाई चाहिँ डेमोक्रेसीको पुरै अनुभव छ भन्ने पार्टीका सांसदहरूले त्यसरी अशिष्ट तरिकाले पेश हुनु उहाँहरूको नैतिकता र चरित्रहीन कुरा प्रष्ट हिसाबले देखिएको छ। सत्तामा हुँदा चाहिँ उनीहरूले चाहिँ अरूलाई पाठ सिकाउने होइन, नैतिकताको पाठ सिकाउने, आफूले चाहिँ नैतिकताको पाठै सिक्नु नपर्ने, कानुन मान्नु नपर्ने होइन, संसदको ऐन मान्नु नपर्ने, नियमावली मान्नु नपर्ने होइन, अशिष्ट तरिकाले जाने, सभामुख जस्तो एउटा सम्माननीय सभामुखलाई चाहिँ अमर्यादित तरिकाले उहाँहरू प्रस्तुत हुने, त्यो त एकदमै चाहिँ
संसदको खास गरी कानुन अनुसार चाहिँ उसलाई एउटा कारबाहीको प्रक्रिया पनि अगाडि बढाउनु पर्ने हो खासमा। भनेपछि म फेरि पनि तपाईँकै एरिया तपाईँकै क्षेत्रभित्र आइपुगेँ। कोहलपुर नगरपालिकाभित्र थुप्रो अनियमितताका कुराहरू बाहिर आइरहेको छ र हरेक चाहे वाडाको कुरा गरौँ चाहे समग्र नगरपालिकाको कुरा गरौँ पत्र पत्रिकामा यत्र तत्र थुप्रो कुरा देख्न पाइन्छ र यसमा यहाँ त्यो समयमा नेकपा माओवादी केन्द्रको मेयरका रूपमा लडिसक्नु भएको छ र अहिले चाहिँ यहाँहरू यो हिसाबले प्रतिपक्ष भनौँ भने के गर्नु भएको छ यहाँले? यहाँ कतिको सजगता अथवा अहिलेको मेयरलाई घचघच्याउने कुरा र त्यहाँ ठाउँमा भएको जुन अनियमितताका कुरालाई यहाँहरूले उठान गरे त देखिँदैन त? होइन, हामीले चाहिँ उठान गरिरहेका छौँ। हामीले मासमा पनि यी कुरालाई लिइराखेका छौँ र क्लियर गर्दै हामी गइराखेका छौँ। मिडियाका साथीहरूलाई पनि हामीले त्यो भनिराखेका छौँ र हाम्रा धारणाहरूलाई भनाइहरूलाई कोड गर्दै चाहिँ मिडियाहरूमा पनि त्यो कुरा आइराखेको छ। कोहलपुर नगरपालिकाभित्र खास गरी भ्रष्टाचार र बेथिति चाहिँ मौलाएको हामीले देखिराखेका छौँ। मैले एक दुईवटा दृष्टान्त मात्रै भन्न चाहन्छु। कोहलपुरमा एउटा डम्पिङ साइट स्थापना गर्नका निम्ति चाहिँ फोहोर व्यवस्थापनका निम्ति भनेर निजी क्षेत्रलाई फोहोर व्यवस्थापनको जिम्मेवारी दिइयो। अघिल्लो आर्थिक वर्षमा 2 करोड रुपियाँ दिइयो र यो आर्थिक वर्षको बजेटमा चाहिँ 1 करोड रुपियाँ छुट्याइएको छ। एउटा निजी क्षेत्रले उसले प्रत्येक स्थानीयबाट जहाँबाट चाहिँ उसले फोहोर उठाउँछ त्यहाँबाट 50 देखि 100-150 पैसा पनि उठाउँछ। उसले त्यहाँबाट पैसा पनि उठाउँछ। उसलाई चाहिँ ग्रान्ट पनि नगरपालिकाले दिएको छ। होइन, त्यसको पछाडिको कारण के हो भन्दा त्यसमा कुनै न कुनै इन्ट्रेस्ट नभइकन त्यो चाहिँ उसलाई निजी क्षेत्रलाई जग्गा किन्नका निम्ति, निजी क्षेत्रलाई भवन बनाउनका निम्ति चाहिँ दिने अनि पब्लिकबाट पनि पैसा उठाउनु पर्ने। कि त नगरपालिकाले लगानी गरिसकेपछि पब्लिकबाट फोहोर उठाएको कुरा निःशुल्क हुनु पर्यो, पब्लिकबाट पनि पैसा उठाउने र बिजनेस गर्ने, नगरपालिकाको पनि ग्रान्ट लिएर चाहिँ खाने एउटा चाहिँ करप्सन त्यहाँ देखिएको छ। त्यो एउटा भ्रष्टाचारको प्रष्ट हिसाबले चाहिँ नमुनाका रूपमा त्यो कुरा देखिएको छ। दोस्रो कुरा, मैले हिजो बेलुका मात्रै बाटोमा हिँड्दै थिएँ। बाटोभरि जतासुकै हाइवेभरि गाई नै गाई छन्। होइन, जतासुकै गाई नै गाई छन्। नगरपालिकाले गाई व्यवस्थापन गर्ने नाममा, छाडा चौपाया व्यवस्थापन गर्ने नाममा चाहिँ नगरपालिकाले पैसा दिएर एकजना व्यक्तिलाई अथवा त्यो चाहिँ उहाँले बनाएको संस्थालाई चाहिँ पैसा दिएको छ। त्यहाँ चाहिँ उनले चाहिँ गाई नै त्यहाँ नलिएर छाडा चौपायाहरू चाहिँ त्यहाँबाट व्यवस्थापन नगरेर सडकभरि छोडिएको छ। त्यसमा पनि त्यहाँ चाहिँ प्रष्ट हिसाबले भ्रष्टाचार देखिएको छ। यो आर्थिक वर्षको अन्तिममा जाँदा 5 करोडभन्दा बढी पैसा चाहिँ कोटेसनका नाममा आफ्ना कार्यकर्ताहरूलाई चाहिँ कोटेसन वितरण गरियो। जहाँ कोटेसन गरियो त्यो कोटेसनको पनि कामै नभएर बजेट फर्चेट भइसक्यो। नगरपालिकाको मिलोमतो, कर्मचारी तन्त्रको प्रशासनको मिलोमतो र जनप्रतिनिधिहरूको मिलोमतोमा यो प्रकृतिको भ्रष्टाचार भयो। तपाईँ नगरपालिकाभित्र एम्बुलेन्स किनिएन, होइन, त्यहाँ चाहिँ यस्तो लग्जरियस कार किनियो, त्यहाँ पनि विभिन्न प्रकारका भ्रष्टाचारहरू अहिले चाहिँ नगरपालिकाभित्र भएका छन्। उपभोक्ता समितिबाट पनि पैसा चाहिँ पर्सेन्टेजमा माग्ने काम भएको छ भन्ने कुराहरू उठिराखेका छन्। यी विभिन्न ढङ्गले जसरी भएको छ हामीले जनताका बीचमा खण्डन गरेका छौँ, मिडिया कर्मीहरूलाई पनि भनेका छौँ। यहाँहरूको लोकप्रिय मिडिया मार्फत पनि म के भन्न चाहन्छु भने आज जे विकृति देखिएको छ हामीले स्थानीय सरकारको अवधारणा भनेको यो विकृतिका निम्ति परिकल्पना गरेको होइन। जनताको विकास र समृद्धि निकटताबाट नजिक पहुँचमा पुगेर चाहिँ यो गर्नुपर्छ भन्ने कुराको हामीले कल्पना गरेर चाहिँ यो अवधारणा आएको हो। तर अवधारणा भन्दा गलत ढङ्गले भ्रष्टाचार मौलाएको छ। यसलाई नियमन गर्नुपर्छ। आज पनि यो बजेट फर्चोट हुन नसकेका, होइन, बेरोजु सबभन्दा बढी चाहिँ यही नगरपालिकाभित्र देखिएको छ। आज पनि यसको इन्डिकेटरका हिसाबले, यसको चाहिँ कार्य सम्पादनका हिसाबले पुछारमा रहेको नगरपालिकाका हिसाबले देखिन्छ। त्यसमा जनप्रतिनिधिको, खास गरी नगर प्रमुखको चाहिँ अयोग्यता र उहाँको चाहिँ प्रभावकारी भूमिका नहुनु, यसलाई चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने, विकासलाई अगाडि बढाउने, चासो र तदारुकता
नहुनुका कारणले र त्योसँग कहीँ न कहीँ उहाँको चाहिँ सहमति र सहभागिता भएको जस्तो देखिन्छ र त्यही कारणले यो समस्या आएको हो भन्ने कुरामा हामी प्रष्ट छौँ र त्यो कुरा हामीले लिइराखेका छौँ। यहाँले खबरदारी बाहिर जनताको बीचमा त गर्नुभयो, तर नगरपालिकामै सम्बन्धित पक्षलाई खबरदारी गरेको कसरी थाहा पाउने जनता? होइन, हामीले चाहिँ बजेट निर्माण गर्दै गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र कोलपुर नगर समितिको तर्फबाट हामीले यी एजेन्डाहरूमा चाहिँ बजेट व्यवस्थापन गरिनुपर्छ, नगरपालिकाका देखिएका भ्रष्टाचारलाई चाहिँ न्यूनीकरण गर्नका निम्ति, यसलाई अन्त्य गर्नका निम्ति, भ्रष्टाचार अन्त्य गर्नका निम्ति तपाईँको प्रभावकारी भूमिका हुनुपर्छ। भ्रष्टाचार चाहिँ यहाँ व्यापक भइराखेको छ, अनियमितता जुन देखिएको छ त्यो कुरालाई चाहिँ नियन्त्रण गर्नुहोस् भनेर हामी ज्ञापन पत्र लिएर डेलिगेसन सहित पनि हामीले त्यहाँ पुगेर चाहिँ हामीले खबरदारी गरेका हौँ। अब यो अन्तिम अवस्था हो, त्यसैले हामीले जे गरियो होइन त्यो अवस्थामा चाहिँ त्यसबाट चाहिँ हामी ब्याक हुनु हुँदैन भन्ने कुरा उहाँले सोच्नु भएको हो कि उहाँहरूले त्यसो हामीले खबरदारी गरिराखेकै छौँ, संस्थागत हिसाबले खबरदारी गरेर लागि पनि राखेका छौँ। यो कुरा हामीले दिइराखेका छौँ, ज्ञापन पत्र पेश गरेका छौँ, ध्यानाकर्षण पेश गरेका छौँ, पार्टीकै तर्फबाट हामीले दिएका छौँ, विभिन्न फोरमहरूमा जाँदाखेरि हामीले सुझाव दिएर बोलिराखेका छौँ, त्यो कुरा गरेकै छौँ। उहाँहरूले चाहिँ अहिले त्यसलाई चाहिँ अटेरीका रूपमा लिनुभएको छ। यसको परिणाम त निर्वाचनमा अब जनताले चाहिँ देखाउनेछन्, उहाँले भोग्नुहुनेछ। यहाँहरूले विशेष गरी कोलपुर यो कोरोनाको समयमा कोलपुर लक्षित जुन फन्ड तयार गरेर हरेकको दैलोमा सर्वसाधारण जो चाहिँ पीडित छन् उनीहरूको दैलोमा आगो बाल्ने एउटा कार्यक्रम ल्याउनु भएको थियो, यसलाई कतिको प्रभावकारी गर्नुभयो? त्यसपछि यो सुरु भएको त थाहा भयो, तर त्यसलाई समापन गरे चाहिँ थाहा भएन नि, के भएको? हामीले कोरोनाको एकदमै करह थियो, जटिलता थियो, मान्छे बाहिरै निस्किन डराउनु पर्ने अवस्था थियो। फर्स्ट स्टेजको कोरोना भन्दा पनि सेकेन्ड यो चरणको कोरोना चाहिँ अलिकति बढी चाहिँ डरलाग्दो अवस्था थियो। त्यति बेला चाहिँ पहिलो लडमा कोरोनाको जुन लहर चलिरहेको थियो त्यति बेला चाहिँ कोरोना देखिने तर डर बढी हुने, तर चाहिँ कोरोनाको चाहिँ असर धेरै देखिएको थिएन। दोस्रो चरणमा चाहिँ अलिकति कोरोनाका कारणले मान्छेहरूको चाहिँ मृत्यु नै हुन थालेपछि, दुःखद निधन हुन थालेपछि एउटा त्राही अवस्था थियो। त्यति बेला चाहिँ सबैको गरिबहरूको घरमा चाहिँ चुलो बल्न नसकेको, लास चाहिँ दाह संस्कार गर्न नसकेर चाहिँ त्यहाँ चाहिँ पैसा तिर्नुपर्ने अवस्था भइराखेको, यस्ता विभिन्न जटिलताहरू थिए। यो बेलामा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र कोलपुर नगर समितिको तर्फबाट हामीले एउटा अभियान सञ्चालन गरेका थियौँ। गरिबहरूको चुलो बाल्नका निम्ति हामीले के गर्न सक्छौँ, हामी आफै जुटेर हाम्रै पार्टीका सदस्यहरू नै मिलेर कसरी गर्न सक्छौँ भनेर हामीले लागेका थियौँ। हामीले 1000 बोरा जति चाहिँ हामीले चामल, दाल, नुन, तेल चाहिँ हाम्रै आफ्नै पार्टीका सदस्यहरूबाट नै उठाएर चाहिँ हामीले वितरण गरेका थियौँ। हामीले 1000 बोरा वितरण गर्दाखेरि त्यो सबैका लागि त पर्याप्त होला भन्ने भएन। 1000 को घरमा चाहिँ चुलो बाल्न हामीले सक्यौँ। हामीले त्यसमा चाहिँ गर्व गर्नुपर्छ। र लास चाहिँ दाह संस्कार गर्न नसक्नेहरूलाई डुडुवामै निःशुल्क हिसाबले हामीले दाउरा जुटाएर खोजेर ल्याएर लास व्यवस्थापन गरिदिएका थियौँ। हामीले 6वटा लास चाहिँ हामीले त्यहाँ दाह संस्कार गरेका थियौँ। आफन्तहरू नै लास उठाएर चाहिँ चितामा हाल्न चाहिँ अप्ठ्यारो मान्ने बेलामा हाम्रो टिमले चाहिँ त्यो लासलाई कोभिडबाट निधन हुनुभएका उहाँहरूको बडीलाई चाहिँ चितामा राख्ने, दाह संस्कार गर्ने र उहाँहरूको फ्यामिलीलाई घर जान नसक्ने अवस्था छ भने पनि उहाँहरूलाई चाहिँ व्यवस्थापन गरेर पठाउने काम चाहिँ गरेका थियौँ। हामीले कोभिडको बिरामीहरूको घर घरमा जाने भेट्ने डाक्टर सहित पनि हामी चाहिँ पुगेका थियौँ, भेटघाट गर्न चाहिँ उहाँहरू कहाँ पुगेका थियौँ र त्यो अक्सिजन अभाव समस्या देखिएका ठाउँहरूमा त्यसको व्यवस्थापन गर्न पनि हामी चाहिँ त्यहाँ पुगेका थियौँ। यी कामहरू हामीले गऱ्यौँ। एन्डिङ चाहिँ हामीले स्कुलिङको बेलामा एउटा कार्यक्रम हामीले 1 हप्ते स्कुलिङ कार्यक्रम चाहिँ कोलपुरमा सञ्चालन गरेका थियौँ। त्यो स्कुलिङ कार्यक्रमको समापन गर्दै गर्दा त्यसमा चाहिँ सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूलाई प्रमाणपत्र सहितको सम्मान गरेर हामीले त्यो गऱ्यौँ। त्यो सूचनालाई चाहिँ अलि बाहिर चाहिँ प्रभावकारी ढङ्गले चाहिँ पुग्न सकेन होला र त्यो कुरा चाहिँ यहाँहरूसम्म चाहिँ पुग्न सकेन भन्ने कुरा हजुरले चाहिँ प्रश्न उठाइसकेपछि थाहा पाइयो। त्यसका निम्ति चाहिँ हाम्रो ल्याकिङ भएछ भन्ने कुरा चाहिँ महसुस भयो। त्यसलाई चाहिँ
त्यो समापनको कार्यक्रममा आम खबर गर्नुपर्ने कुरामा जहाँ चाहिँ ल्याकिङ भएछ यो कुरालाई आगामी कार्यक्रमहरूका हकमा चाहिँ सुधार गर्ने कुरा म राख्न चाहन्छु। हामी समयको अन्त आइपुगेका छौँ नरेन्द्रजी। कुनै विषयवस्तु अथवा कुनै कुरामा समग्र तपाईँको प्रदेशवासी करिब 22वटादेखि 26 जिल्लामा रेडियो मर्निङ स्टार सुन्ने गर्छ र हामीले यसलाई सामाजिक सञ्जाल र युट्युब च्यानल मार्फत पनि यसलाई हामी बजाउने गरिरहेछौँ र विशेष गरी विश्वमै तपाईँको आवाज सुनिने छ र सुनिँदै छ। र यो बेलामा तपाईँ के भन्न चाहनुहुन्छ आफ्नो क्षेत्र आफ्नो प्रदेशवासीहरूलाई? धन्यवाद। आम श्रोताहरूलाई म के भन्न चाहन्छु भने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र नेपालको राजनीतिक सामाजिक र आर्थिक परिवर्तनका मुद्दालाई लिएर नेपालमा एउटा ठुलो राजनीतिक आन्दोलनबाट यो ठाउँसम्म आइपुगेको हो र यसले चाहिँ परिवर्तनका थुप्रै एजेन्डाहरूलाई चाहिँ अगाडि ल्यायो र आज नेपालको शासकीय स्वरूप संविधान कानुन लगायतका क्षेत्रमा चाहिँ माओवादीले एउटा क्रान्तिकारी परिवर्तन प्रगतिशील परिवर्तन चाहिँ ल्याएको छ र अब हामी नेपालमा वैज्ञानिक समाजवाद स्थापना गर्न चाहन्छौँ र वैज्ञानिक समाजवादको बाटोमा हामी अगाडि बढ्न चाहिराखेका छौँ र देशलाई समाजवादको यात्रामा लिन चाहिराखेका छौँ। त्यसका निम्ति आम श्रोताहरू यहाँहरू सबैको एकदमै रचनात्मक सुझाव सल्लाह र त्यो आन्दोलनमा चाहिँ एकबद्धता सहभागिताको आवश्यकता पर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र आज पनि हामीले केही मोडलहरू चाहिँ हामीले देखाउन खोजिराखेका छौँ। भर्खरै मात्रै यो प्रतिस्थापन विधेयक मार्फत अर्थ विधेयक मार्फत चाहिँ हाम्रो अर्थमन्त्रीले जुन बजेटका कार्यक्रम अगाडि ल्याउनु भएको छ सार्नु भएको छ एउटा उत्साह र माओवादीको चिन्तन र सोच्ने तरिका र विकास र समृद्धिको एङ्गल र जनताको हितमा हेर्ने कुरा के हो भन्ने कुरा उहाँले चाहिँ बजेटमा ल्याएका कुराले पनि प्रश्न गर्छ। हामी त्यो कुरा लिन चाहन्छौँ जहाँ विपन्नहरूको चुलो बाल्नका निम्ति राज्यको दायित्व हुन्छ है भन्ने कुरा भनेको त्यो समाजवाद हो। गरिबहरूलाई चाहिँ हामी चाहिँ सपोर्ट गर्छौँ है भन्ने कुरा चाहिँ समाजवाद हो। राज्यले रेस्पोन्सिबिलिटी लिनुपर्छ, नागरिकको अभिभावक राज्य हो भन्ने कुरा आज बजेटमा त्यो कुरा ल्याइएको छ। जसले चाहिँ उपचार गर्न नपाएर चाहिँ उनीहरू उपचार गर्न पाइराखेका छैनन्, दीर्घ रोगीहरू छन्, उनीहरूलाई चाहिँ उपचार औषधि खाने पैसा चाहिँ राज्यले दिनुपर्छ भन्ने कुरा चाहिँ ल्याउने भनेको त्यो चाहिँ एउटा समाजवादको कन्सेप्टसहित आएको कुरा हो। शिक्षामा होइन कमाउँदै र पढ्दै जाने कन्सेप्ट ल्याएर त्यो भनेको एउटा समाजवादको कन्सेप्टमा चाहिँ अब शिक्षालाई र त्यो कुरालाई लिएर जाने भन्ने कन्सेप्ट चाहिँ ल्याएको विषय हो होइन। जसरी आज चाहिँ हामीले बजेटमा जे सङ्केतहरू आज देखिएका छन् र त्यो कुरा चाहिँ माननीय मन्त्रीज्यूले चाहिँ त्यो अगाडि ल्याउनु भएको छ, त्यो माओवादीको एउटा नयाँ अवधारणा र कन्सेप्ट हो। माओवादी समाजवादमा जान खोज्दैछ, समाजवाद नेपालमा ल्याउन खोज्दैछ। समाजवादले सबैका बिचमा समानता ल्याउनेछ, राज्यले दायित्व लिनेछ, सिप अनुसारको काम सबैलाई दिनेछ र योग्यता अनुसारको काम दिनेछ र आवश्यकता अनुसारको उनीहरूलाई चाहिँ आवश्यकता परिपूर्ति गर्ने व्यवस्था राज्यले गर्नुपर्छ भन्ने कुरामा हामी जसरी चाहिँ त्यो व्यवस्था स्थापना गर्न खोजेका छौँ। यसमा चाहिँ सम्पूर्ण नागरिकहरूको जनताको सबैको बौद्धिक वर्ग सबैको बौद्धिक वर्गदेखि लिएर सबै आम जनताको चाहिँ साथ प्राप्त होस् र हामी देशमा एउटा नयाँ समाजवादी क्रान्ति अगाडि बढाउँदैछौँ। त्यसमा चाहिँ माओवादीले त्यसको नेतृत्व गर्नेछ, जनताको त्यसमा साथ सहयोग प्राप्त हुनेछ भन्ने कुराको विश्वाससहित म आफ्ना भनाइहरू राख्न चाहन्छु।